नमस्कार, म रुचिना श्रेष्ठ। आज हामी स्न्याप लिगल्सद्वारा आयोजित यस संविधान सप्ताहको 5 दिनको क्रममा छौँ। नेपालको संविधान 2072 सालमा जारी भएको थियो। हामी 5 वर्ष पार गए, आज हामी 77 साल छौँ। यसै अन्तर्गत स्न्याप लिगल्सले संविधान सभा कार्यक्रम सञ्चालन गरेको छ। हामी 5औं दिनमा जसअन्तर्गत हामी संविधानको मर्म कति सुरक्षित भयो आज हामी चर्चा गर्नेछौँ। हामीलाई यस क्रममा एप र स्न्यापलिगको फेसबुक पेजबाट साथ दिनुभएको जोडिनु भएको सम्पूर्ण नेतृत्वलाई रोजिना श्रेष्ठ र स्न्यापलिगको तर्फबाट स्वागत गर्न चाहन्छु। हामीले थाहा पाइसकेका छौँ आज हामी संविधानको मर्म सुरक्षित विषयमा छलफल गर्नेछौँ र यो कुरा हामीसँग आज हुनुहुन्छ हाम्रो गेस्ट रूपमा संविधानविद डाक्टर विपिन अधिकारी सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर सुनियो हस् नमस्ते सबैलाई। म 2-4 मिनेट ढिलो जस्तो लाग्यो। सो अब हामी चाहिँ गरिकन विचार पनि अगाडि बढौँ होला हैन सर? हजुर हस्। सर अब कार्यक्रममा भन्दा सुरु चाहिँ के गर्न चाहे भनेर बाबा साहेब भीमराव अम्बेडकरले चाहिँ भन्नुभएको स्टेटमेन्टबाट सुरु गर्न चाहनुहुन्छ सर। सर उहाँले चाहिँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ संविधान जति नै लेखिएको सिधै त्यो काम गर्ने व्यक्तिहरू नराम्रो हुन्छ भए त्यो संविधान नराम्रो हुनसक्छ। ती जति नै राम्रोसँग लेखिएको संविधान भए पनि व्यक्तिहरू गर्नुभएको भए राम्रो पनि हुन सक्छ भनेर भन्नु छैन सर। हामी त्यो 77 सालमा जारी हाम्रो संविधान अहिले हामी 5 वर्ष पार गरेर 77 मा आइसकेका छौँ। हजुरले यो स्टेटको चाहिँ जोडेर चाहिँ हाम्रो सन्त हल्का खेल्नुहोस् न सर। म बोलौँ? हजुर सर। हस्, मैले कति मिनेट पाउँछु? यो क्वेसन एस गरिदिनुहोस् हामी चाहिँ डाइरेक्सनमै छौँ सर। ओके। भन्दा जेनरल क्वेसनबाटै गरौँ सर। हस्, धन्यवाद। मलाई लाग्छ भारतको संविधान निर्माता जो अम्बेडकरको भनाइ तपाईँले भन्नुभयो त्यो एकदमै सही हो, व्यवहारिक हो। त्यसको महत्त्व छ कि संविधान चाहिँ धेरै हदसम्म प्रयोगकर्ताको दृष्टिकोण, उसको क्षमता, उसको कटिबद्धता र उसको नियतमा भर पर्ने कुराहरू धेरै हुन्छन्। तर संविधानको संरचना आफैमा केही होइन भन्यो भने त्यो चाहिँ धेरै कुरा हुन्छ। किनभने प्रयोगकर्ताले धेरै हदसम्म नराम्रो कुराको पनि राम्रो ओरिएन्टेसन दिन सक्दछ र प्रयोगकर्ता असल छ, क्षमतावान छ, उसँग चाहिँ सम्भावनाहरू छन् भने उसले त्यो नराम्रो संविधानलाई पनि राम्रो बनाउने कोसिस गर्दछ र त्यो कोसिस अधिकांश अवस्थाहरूमा संसारको इतिहासले देखाउँछ कि नराम्रा संविधानहरूले पनि राम्रो गन्तव्य पुग्न सकेका छन्। जस्तो अमेरिकी संविधान मूलत हामीले उदाहरणका रूपमा लिने हो भने त्यो जुन बेला एउटा क्रान्ति चाहिँ उम्लिएको थियो अमेरिकामा, इस्यु कमन मान्छे, सडकमा हिँड्ने मान्छेको न्यायको थिएन। त्यहाँ त के थियो भने एउटा प्रोपर्टिड क्लास थियो र त्यो क्लासलाई जहिले पनि लाग्दथ्यो कि बेलायती साम्राज्यले उनीहरूलाई अन्याय गरिरहेको छ। यदि बेलायतलाई अमेरिकाबाट रुट आउट गर्ने हो, ती मान्छेहरू जसले चाहिँ बेलायतबाट पिसिनु परेको छ उनीहरू फ्री हुन सक्दछन् र फ्रिडमले दिने भर्च्युहरू प्रयोग गर्न सक्दछन्। त उनीहरूले महिलाका बारेमा सोचेका थिएनन्, ब्ल्याक पिपलका बारेमा सोचेका थिएनन्, अमेरिकन जिप्सीहरूका बारेमा चाहिँ सोचेका थिएनन्। त्यो डिप्राइभ्ड भन्ने उनीहरूसँग कन्सेप्ट थिएन हो। उनीहरूसँग के थियो भने अमेरिकी सभ्रान्तहरूको अधिकारको कुरा थियो। त्यस हुनाले उनीहरूले सम्पत्ति किनबेच गर्ने अधिकार ग्यारेन्टी गरे, तर सर्फडम राम्रो होइन भन्न सकेनन्। उनीहरूले भन्न सकेनन् कि जुन एउटा उहरू छन्, एउटा हामीले भन्दाखेरि के भन्छौँ, कमारा कमारीहरू राख्न पाइँदैन
भनेर भनेनन्, किनभने उनीहरूलाई लाग्थ्यो प्रपर्टीको फ्रिडममा त्यो पनि पर्दछ। र त्यस्ता इस्युहरू धेरै थिए। पछि जब अमेरिकी सिभिल वार भयो, सिभिल वारले चाहिँ राम्रो नेतृत्व पायो र त्यो राम्रो नेतृत्वले अमेरिकी संविधानको भाइसहरू जति थिए त्यसलाई पखाल्ने काम गर्यो। त्यसमध्ये सबैभन्दा ठुलो भर्च्यु भनेको समानताको कुरो थियो। अनि समानता मात्र थिएन, त्यो समानता सँगसँगै धेरै कुरो गाँसिएर आयो। अमेरिकी चाहिँ जुन सिस्टम छ त्यो चेन्ज हुँदै गयो। तर हामी आजको जमानामा 100 वर्ष पर्खिन सक्दैनौँ, 150 वर्ष पर्खिन सक्दैनौँ हैन। चेन्ज भनेको अब जसले अन्याय खपेको छ, जसले अशान्त वातावरणमा बाँचेको छ, जसले चाहिँ न्याय चाहन्छ, जसका लागि चाहिँ स्टेटको सपोर्ट जरुरी छ, अब अर्को जुनीमा फेरि होला नि भनेर बस्न सक्दैन। त त्यस हुनाले संरचना, संविधान कस्तो छ, यसको संरचनाहरू कस्तो छन्, कुन समुदायलाई रिच आउट गर्दछ, कुन समुदायको हकहरूलाई प्रवर्धन गर्दछ भन्ने कुरो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस हुनाले अम्बेडकरलाई हामीले त्यो जुन जमानामा अम्बेडकर एउटा जुरिस्ट थिए, समाज सुधारक थिए, उनको भनाइको अर्थ हुन्थ्यो। तर आजको जमानामा चाहिँ त्यसमा अब थप्नुपर्छ के भने कि राम्रो संविधान पनि चाहिन्छ। अब नराम्रो संविधान प्रयोग हुँदै जाला भनेर नेपालले 7 वटा संविधानको प्रयोग गरे जस्तो त्यो हामीसँग अप्सनहरू अबको जेनेरेसनलाई प्राप्त छैन। टु आन्सर योर क्वेसन है। अब हामी चाहिँ मैले कन्टिन्यू गरौँ कि हजुर सर, यो क्वेसन अब हामी दोस्रो क्वेसन फर्दर होला सर। यो पोइन्टमा त हजुर त्यो क्वेसनमा त हजुरलाई मैले हजुर सर हजुरलाई मैले चाहिँ क्वेसन राख्न चाहँदाखेरि हाम्रो संविधानले जुन फन्डामेन्टल राइट्सहरू इन्स्योर गर्छ, जुन मौलिक हकहरू इन्स्योर गरेको छ, अब कुनै पनि संविधानको मौलिक हक भन्ने एउटा पाटो, अर्को राज्य संरचनाको पाटोहरू हुन्छ। संरचना पाटोहरू चाहिँ कति हाम्रो मौलिक निश्चित गरी मौलिक हकतर्फ चाहिँ त्यो काम गरेको छ। हामी जनताबाट म्यान्डेट पाएर गएको सरकारले जनताका लागि कति नागरिक हक निश्चित गर्ने कार्यहरू भएका छन् त भन्ने त भनेको छ। अब यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामीले हेर्दा अहिले 5 वर्षको अवधि संविधानले 5औं वर्ष पुरा गर्दैछ र अहिले हेर्दाखेरि के देखिन्छ भने त्यसको समीक्षा गर्नुपर्दछ र राम्रा कुराहरू पनि छन् र ध्यान पुर्याउनु पर्ने कुराहरू पनि छन्। तर मौलिक अधिकारको कुरा गर्दा या राज्य संरचनाको कुरा गर्दा मौलिक अधिकारलाई राज्यको अब्लिगेसनका रूपमा डिफाइन गरियो। अनि राज्य भनेको के हो भन्दाखेरि अहिले आजको अवस्थामा हामीसँग राज्य भनेको एउटा 3 तहको सङ्घीय प्रणाली हो, जस अन्तर्गत राज्यको अधिकारहरू विभाजित छ। 3 तहका सङ्घीय चाहिँ सरकारहरूमा विभाजित छ। त त्यो विभाजित सरकारहरूले अनि मौलिक अधिकारको कर्तव्य निर्वाह गर्नका लागि अहिले चाहिँ 16-17 वटा नयाँ ऐनहरू बनाइएका छन्। तर ती ऐनहरूले पनि विभिन्न नियमावलीहरूमा चाहिँ आधारित भएर काम गर्नुपर्ने, त्यसलाई चाहिँ कार्यान्वयन हुनुपर्ने अवस्थाहरू राखेको छ। त सामान्य रूपमा मौलिक अधिकार को जुन संवैधानिक व्यवस्थाहरू छ, हामीले के देख्दछौँ भने त्यो व्यवस्थाहरूमा निश्चित रूपमा नयाँपन छ। हामीसँग अहिले केवल राजनैतिक र नागरिक अधिकारहरू मात्र होइन, अहिले हामीसँग सामाजिक अधिकारहरू पनि छन्, सांस्कृतिक र धार्मिक अधिकारहरू पनि छन् र तिनलाई पुष्टि गर्ने धेरै चाहिँ बलिया राज्यका निर्देशक सिद्धान्तहरू पनि छन्। र अब त्यो परिप्रेक्ष्यलाई हेर्ने हो भने राज्यले लिएको कमिटमेन्टहरू एकदमै ठुलो छ। तर त्यो कमिटमेन्टलाई कार्यान्वयन गर्ने जुन कानुनी संरचनाहरू चाहिँ व्यवस्था गरिएको छ, तिनीहरू त्यतिकै बलियो छैन। गर्न खोजिएको छ तर त्यो सम्पूर्णतामा हेर्यौँ भने त्यो हुन सकेको छैन। जस्तो म उदाहरण दिन्छु, जस्तो नेपाललाई अहिले राज्य
अब धार्मिक स्वतन्त्रता को एउटा विषय छ कि धार्मिक स्वतन्त्रतालाई मौलिक अधिकारका रूपमा स्वीकार गरिएको छ हैन। तर त्यो मौलिक अधिकार भनेको चाहिँ एउटाको मौलिक अधिकार अर्कोको चाहिँ त्यो अधिकार विहीनता होइन। त्यो जहिले पनि धर्मनिरपेक्ष भनेको सबै धर्महरू जो नेपालका धर्महरू छन्, नेपालका नागरिकहरूले अपनाउने धर्महरू छन् या धर्म नमान्ने मान्छेहरू छन्, ती सबैको समान संरक्षण हो। अनि त्यो समान संरक्षणको कुरो गर्यौं भने हामीले त्यो हुन सकेको छ त भनेर सोच्नु पर्दछ। एकापट्टि हिन्दूहरूको धेरै हिन्दूहरूको एउटा प्रश्न के छ भने कि यो संविधान आएदेखि अझ यो संविधान ल्याउने जुन प्रक्रिया छ त्यो प्रक्रियामा वर्षौंदेखि हामी के देख्दछौँ भने नेपालको उत्तरी नेपाल जुन हिमाली खण्ड छ जहाँ चाहिँ नेपालका आदिवासी जनजातिहरू बस्दछन् र जहाँ चाहिँ खस आर्य जातिको चाहिँ उपस्थिति धेरै कम छ, त्यस्ता एरियाहरूमा अहिले जुन जहाँ किराँतहरू बुद्ध मार्गी मान्छेहरू या बुद्ध मार्गी र किराँत बाहेक पनि एउटा चाहिँ एउटा परम्परागत तर स्थापित धर्महरूको प्रक्रियाले होइन, परम्परागत एनिमिस्ट या सामानिस्ट चाहिँ धर्म मान्ने मान्छेहरू पनि छन्। त उनीहरू धार्मिक प्रचारमा यति विघ्न चाहिँ त्यो ठाउँमा भएको छ कि नेपालको जुन मौलिकता छ क्रमशः त्यो क्षेत्रको मौलिकता हराउँदैछ। किराँतहरूको चाहिँ त्यो एउटा बाहुल्य भएका क्षेत्रहरू, बुद्धिस्ट क्षेत्रहरू र समन र एनिमिस्टहरूले बसोबास गरेका क्षेत्रहरूबाट त्यो त्यसमा चाहिँ विदेशी चाहिँ मिसनरी एक्टिभिटिजमा परेर क्रिस्चियनाइजेसन हुँदैछ। अनि धर्मनिरपेक्षता भनेको क्रिस्चियनाइजेसन हो त भने त इट इज अ क्वेसन, त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यस्तै धर्मनिरपेक्षता भनेको धार्मिक रूपमा डिप्राइभ्ड मान्छेहरू, हिन्दू धर्ममा चाहिँ दलितहरूको जुन नेपालमा कथित चाहिँ सानो जात भनेर वर्षौंदेखि सदियौंदेखि जुन डिप्राइभ्ड पिपलहरू छन् हो, उनीहरूको लाइफ स्ट्यान्डर्डमा के चेन्ज आइरहेको छ त? हामी हिजोभन्दा आज उनीहरूले चाहिँ यो धार्मिक स्वतन्त्रताबाट के फाइदा पाउँदैछन् र राज्यले के दिन सकेको छ यो संविधान अन्तर्गत भन्ने कुरो अर्को प्रश्न छ। त्यस्तै तेस्रो प्रश्न के छ भने धर्ममा धार्मिक स्वतन्त्रता भयो तर धर्मले जुनसुकै धर्मले पनि एउटा जुन विभेदहरू सिर्जना गरेको थियो त्यो विभेदहरूलाई कसरी ह्यान्डल गर्यो त? त्यो हामीले महिलाका हकमा भन्न सक्दछौँ, त्यो हामीले विभिन्न किसिमका चाहिँ समुदायहरूको हकमा भन्न सक्दछौँ। त त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने अनि कुरा धेरै गरेको छ, काम चाहिँ हुन सकेको छैन, अझ बिग्रेका कुराहरू हामी देख्दछौँ। त्यस्तै अब आर्थिक र सामाजिक अधिकारहरूको कुराहरू छ। रोजगारको हक भनियो, त्यो कसरी हिजोभन्दा आज युवाहरूका लागि रोजगारको परिस्थिति सुधारिएको छ त? त्यो हामी हिजोभन्दा आज कसरी मान्छेहरूले राज्य विरुद्धका अधिकारहरू बढी पाएका छन्, कसरी इम्प्लोयरहरूसँग उनीहरूको नेगोसिएटिङ क्यापासिटी बढेको छ, ट्रेड युनियनले कसरी बढी अधिकार पाएको छ या लेबर युनियनहरू कसरी स्थापित भएको छ भन्यो भने हामीसँग के छ त्यसका आधारमा हेर्नु पर्दछ। अनि नागरिक र नागरिक अधिकारकै कुरा गर्यो भने पनि अब हजुर यही नागरिक एउटा अर्को पनि यही जोड्दा हजुरले नागरिक हककै कुरा बिचमा हाम्रो यो दुईटा अझ इन्सिडेन्ट्सहरू भयो, जस्ट के पेपरहरूको चाहिँ आर्टिकल्स रिमुभ गरेका कुरा भए अनि कति कुराहरूमा सरकारलाई एलिगेसन्स लिएका कुरा सरद्वारा त्यो कुराहरू भयो होइन। अनि गीत ब्यान भएको छ, कतिजना सोसियल मिडियामा चाहिँ डिस्टोर्टेड पिक्चर युज भएको अरेस्टको कुराहरू, त्यो सबैमा चाहिँ के कुरो आयो भन्दाखेरि के हाम्रो फ्रिडम अफ स्पिच फ्रिडम अफ प्रेस जुन चाहिँ हाम्रो प्रस्तावनामै सुरक्षा हाम्रो मूल जुन सूचित गर्नुपर्ने कुराहरू के हामी त्यसको सुरुवात भइरहेको छ भन्ने क्वेसनहरू आइरहँदाखेरि हो, त्यो पनि हाम्रो एउटा ठुलो इस्यु
हो। हामी के देख्छौँ नेपालको एउटा नागरिक स्वतन्त्रता विभिन्न हिसाबले त्यो प्रताडित भएका उदाहरणहरू देखिन्छन्। जस्तो तपाईले भने जस्तै एउटा आइटी सम्बन्धी विधेयक आयो अनि मान्छेको टेलिफोन केवल शङ्काको भरमा टेप गर्न सकिने, उसको गोप्य वार्ताहरू रेकर्ड गर्न सकिने चाहिँ एउटा प्रावधान आयो। अहिले त्यस्तै हामी चाहिँ स्पेसल के भने स्पेसल एडमिनिस्ट्रेसन एक्ट, स्पेसल डिपार्टमेन्ट एक्ट भनेर आइरहेछ, जसले चाहिँ नेपाली सिआइडी इन्टेलिजेन्सियाहरूको व्यवस्था गरेको छ। त्यहाँ पनि त्यस्तै छ। प्रेसहरूको अधिकारहरू पनि कुण्ठित भएका चाहिँ केसहरू भएका छन्। कतिपय केसहरूमा हामीले देख्यौँ गीत गाएका कारणले मान्छे एरेस्ट भएको देखिन्छ। कतिपय अवस्था यस्तो छ कि विभिन्न जस्तो निर्मलाको केस एउटा भनौँ दण्ड प्रशासनसँग सम्बन्धित छ। त्यसको विरुद्धमा मान्छेले नारा जुलुस गर्दा पनि एरेस्ट गरिएका छन् अनि स्टेटले चाहिँ त्यसको सोल्युसन दिन सकेको छैन। भनेपछि सिभिक फ्रिडमहरू, सिभिक राइट्सहरूको प्रयोग हिजोभन्दा आज राम्रो हुँदै जानुपर्नेमा आज पनि प्रश्न गर्ने ठाउँहरू छन्। भनेपछि त्यो पनि एउटा चुनौतीको विषय हामीले देखेका छौँ। त हिजोभन्दा राम्रो हुँदै जानुपर्ने अवस्थाहरू हो, तर त्यो हुन सकेको छैन। मान्छे के हो भने हामीले देखेका छौँ कि अब डाक्टर गोविन्द केसीको एउटा इस्यु आयो कि हेज बिन ट्राभलिङ होइन थ्रु आउट द कन्ट्री। अब यो कोरोनाको चाहिँ जालोमा जोखिम लिएर मान्छेलाई उपचार गर्दै हिँडेको मान्छेलाई पनि चाहिँ स्टेटले रेगुलेट गर्न खोज्दैछ। तपाईँ नजानुहोस्, आफ्नो घरमा बस्नुहोस् भनेर। त स्टेट आफू रिच आउट गर्न सक्दैन अनि सामान्य मान्छे भलन्टियर गरिरहेको छ भने थ्रेट देख्नु हुँदैन या उसलाई एसिस्ट गर्नुपर्छ। त त्यो प्रक्रियामा पनि हामीले देखिरहेछौँ कि नागरिक अधिकारहरू कुण्ठित हुँदैछन्। त त्यो च्यालेन्जहरू पनि हामीसँग छ। हजुर सर। सर अब चाहिँ जुन राज्यको संरचना कुरा गर्दाखेरि राज्य जुन संरचनाहरूले कति जनता म्यान्डेट अनुसार काम गरिरहेका छ भनेर चाहिँ एउटा सोच आउँछ। त्यहीसँग के जोड्न चाहँदाखेरि त्यहाँनिर केही अध्यक्ष छ है सर, अनि त्यसपछि के अध्यक्षहरू आए, प्रतिनिधि सभामा पराजित हुनुभएको राज्य सभाहरू आए, अनि यही सभामा जुडिसियल इन्डिपेन्डेन्समा क्वेसन आयो है, क्वेसनहरू उठिरहेछन्। यो त हाम्रो एक्जिक्युटिभ व्यवस्थापिका कार्यपालिका र नेपालीको संविधान मर्मअनुसार गर्ने काम चाहिँ के को भएको छ त सर? कि मर्मअनुसार काम भइरहेको त सर? त्यो काममा छैन। मैले के भन्छु भने संरचनाहरू जुन संविधान अन्तर्गत छन् ती बनेका छन्, तर संरचनाहरू हामीले सुरुमा पनि कुरा गर्यौं, संरचनाहरूले आफ्नो उपादेयता तब मात्र प्रमाणित गर्न सक्दछन् जब उनीहरूले डेलिभर गर्छन्। अनि संरचना छ डेलिभर गर्दैन भनेपछि त्यो संरचना हुनु नहुनुको अर्थ भएन। जस्तो अहिले भनौँ हामीसँग पहिचान सम्मत आयोगहरू छन् हैन, त्यस्तै संघीयतालाई प्रवर्धन गर्ने आयोगहरू बनेका छन्। त्यस्तै हामी देख्दछौँ कि 3 तहको सरकार बनाउँदा महिलाका लागि स्पेशल रिप्रेजेन्टेसनको व्यवस्था गरिएको छ। त्यस्तै के भने प्रत्यक्ष निर्वाचनमा पनि समावेशिक स्ट्यान्डर्डलाई राख्नुपर्ने भनिएको छ। त्यस्तै जुन समानुपातिक निर्वाचन पद्धति छ त्यसमा पनि विभिन्न किसिमका दलितदेखि जनजातिदेखि खसार्यसम्म सबैलाई एउटा समानुपातिक उपस्थिति गराइएको छ। तर त्यो संरचनामा जो मान्छे आएका छन् उनीहरूले काम कसरी गरेको छ भन्ने कुरा चाहिँ क्वेश्चनेबल छ। संसदको आउटपुट जस्तो केवल कोही महिलालाई, कोही दलितलाई, कोही जनजातिलाई या कुनै एउटा डिप्राइभ्ड रिजनको खस आर्यलाई संसद पुर्याउने मात्र हो त होइन। उसले डेलिभर गर्छ भनेर हो, उसले त्यो समुदायको त्यो क्षेत्रको चाहिँ भावनाहरूको प्रतिनिधित्व गर्छ भनेर हो। अब आज हामी संसदमा त्यस्तो किसिमको कुनै पनि अभ्यास देख्दैनौँ जसले देखाओस् कि महिला अधिकारहरू सुरक्षित महिलामुखी नेतृत्वको हातमा छ, दलित अधिकारहरू सुरक्षित एउटा चाहिँ संसदीय चाहिँ के भनेदेखि संसदका सदस्यहरूको हातमा छ भन्ने देखिरहेको छैन। त
त्यो मधेसीको हकमा पनि त्यही नै हो। अब हामी देख्दछौँ कि मधेसमा मधेसी समुदायलाई रिप्रेजेन्ट गर्ने अहिले चाहिँ 100औं प्रतिनिधिहरू हाउसमा छन्, तर अब उनीहरूबाट त्यो प्रतिनिधित्व कुन रूपमा भइरहेको छ त भने केवल आफ्ना लागि प्रतिनिधित्वको संख्या बढाउने कुरो त हरेकले भन्न सक्छ, तर जुन क्वालिटी डेमोन्स्ट्रेट गर्नुपर्ने हो त्यो भइरहेको छ भन्दा त्यो हामीले देखेको छैनौँ। र जहाँसम्म सरकारको कुरा छ, सरकारले पनि त्यो गर्न सकेको छैन। जस्तो अहिले हामी संवैधानिक निकायको कुरा गर्छौँ, 40 वटा जति पदाधिकारीहरू संवैधानिक निकायमा पद पूर्ति गर्नुपर्नेछ र ती सबै पद पूर्ति स्वतन्त्र, निष्पक्ष, योग्यता भएका, सक्षम र चरित्रवान मान्छेहरूले पूर्ति गर्नुपर्ने हो। तर त्यो हाम्रो यत्रो चाहिँ लामो अवधिमा पनि पूर्ति हुन सकेको छैन। जब इन्स्टिट्युसनहरूमा काम गर्ने मान्छे नै छैनन्, नेतृत्वदायी मान्छे नै छैनन् भने उसले कसरी काम गर्न सक्दछ? त त्यहाँ पनि हामीलाई समस्या छ। अब सामान्य रूपमा स्थानीय सरकारहरूले काम गर्न हिजोभन्दा आज, आजभन्दा भोलि उनीहरूले बिस्तारै उन्नति गरिरहेको देखिन्छ। प्रदेशले पनि त्यो बाटोमा हिँडिरहेको देखिन्छ, तर जुन कानुनी संरचनाहरू छ बनाउनु पर्ने, त्यसमा पनि चाहिँ कमी कमजोरी देखिएको छ। बन्नुपर्ने कुराहरू पनि धेरै छन्, जस्तो प्रहरी सम्बन्धी हैन चाहिँ प्रादेशिक व्यवस्थाहरू आउन सकेका छैनन्, स्थानीय सरकारले चाहिँ आफ्नो व्यवस्था गर्न सकेको छैन। त्यस्तै कर्मचारी नियुक्तिका कुराहरूमा उनीहरूको अधिकार जुन संविधानले ग्यारेन्टी गरेको छ, तर सङ्घीय ऐनले व्यवस्था नगरेको हुनाले त्यो चाहिँ प्रयोग गर्न सकिरहेको अवस्था छैन। त्यस्तै हामी देख्दछौँ कि कतिपय विषयवस्तुमा सरकारले अधिकार पाए पनि आज स्थानीय रूपमा करप्सन छ, प्रादेशिक रूपमा पनि करप्सन छ। अनि हिजो धेरै ठुला ठुला कुरा गर्ने नेताहरू करप्सनमा चाहिँ चुल्लुममा डुबेको परिस्थिति छ भनेपछि, अनि सङ्घीयता भनेको केवल केही चाहिँ कुनै मान्छेलाई, कुनै समूहलाई मात्र पावरमा पुर्याउने होइन। त्यो भनेको त क्लासको कन्सियसनेस हो। म सम्पन्न मान्छे छु, पढे लेखेको छु, ठगेर बाँच्न सक्छु, मलाई चाहिँ संसद पुर्याउनु पर्यो भन्यो भने म जस्ता मान्छेहरूको क्लास चाहिँ हुन्छ, तर जुन सामुदायिक प्रतिनिधित्वको कुरा थियो त्यो चाहिँ हुन सक्दैन हैन। त्यसले परिवर्तन चाहिँ ल्याउन सक्दैन। त पोलिटिकल क्लास चाहिँ हाम्रो बलियो हुँदैछ, तर जनताको प्रतिनिधित्वको क्वालिटी चाहिँ घट्दैछ। यो चाहिँ राज्य पुनर्संरचना र नयाँ संविधानका संरचनाहरूको प्रयोगको सम्बन्धमा मेरो टिप्पणी त्यति हो। हजुर सर, अलिकति स्पेसिफिक भयो के सोध्नलाई भन्दाखेरि जुन हाम्रो प्रतिनिधि सभामा चाहिँ हार्नुभयो व्यक्तिलाई राज्यसभामा लग्ने बिचमा इन्टेन्सहरू भयो, त्यो जोड हल्का टिप गरिदिनुहोस् न। सरी, यो बुझिन मैले, भन्नु त फेरि। हाम्रो प्रतिनिधि सभामा पराजित हुनुभएको व्यक्ति हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? उहाँलाई त्यस्ताहरूलाई राज्यसभामा लगेर चाहिँ जुन राख्ने प्रावधान इन्सिडेन्ट भयो सर, यस्ता कुराहरू हाम्रो जुन कन्स्टिट्युसनलाई कसरी इफेक्ट गरेका छन् भन्ने यो एउटा धेरै धेरै महत्त्वपूर्ण कुरा हो। अब यो तपाईको प्रश्नमा अलि ब्रेक आइरहेको छ के भोइसमा, त्यो ऊ राम्रो नभएर होला, इन्टरनेटको त्यो कनेक्सन राम्रो नभएर। त अहिलेको के छ भने हामी त्यही पोलिटिकल क्लास भने नि कि म हारे पनि जिते पनि म त लिडर हो, ठुलो लिडर हो, त्यसो पार्टीको बस हो, म पार्टीभित्र कुनै पनि मान्छेलाई एफेक्ट गर्न सक्छु, म गुटबन्दी गर्ने मेरो क्षमता छ, म जनताबाट अनुमोदित हो कि नहो, तर म चाहिँ पार्टीको लिडरसिपलाई प्रभावित गर्न सक्छु, त्यस हुनाले मलाई जसरी पनि हाउसमा पुर्याउनु पर्छ भन्ने दृष्टिकोण सही दृष्टिकोण होइन। त निर्वाचनको एउटा अर्थ के हो भने 5 वर्षमा एकपल्ट निर्वाचन हुन्छ। त्यो निर्वाचन हुनुको मान्यता के हो भने कोही मान्छे निर्वाचनमा भाग लिन्छ, जित्दछ या हार्दछ। जित्दछ भने उसले जनतालाई प्रतिनिधित्व गर्दछ, हार्दछ भने ऊ फेरि जनतामा बसेर काम गर्दछ, आफ्नो चाहिँ के भने जुन एउटा क्षमता छ
त्यसलाई कसरी चाहिँ भ्यालु एडेड गर्ने भनेर त्यसका लागि प्रयास गर्दछ। उसले अब के हो भने आफ्नो पार्टीको म्यानिफेस्टोलाई चेन्ज गर्छ, आफ्नो व्यक्तित्वलाई परिवर्तन गर्छ, जहाँ जहाँ आफूले जनतालाई स्पष्ट गर्न सकेको थिएन स्पष्ट गर्दछ, क्षमता सुधार्दछ, चरित्रका बारेमा आश्वस्त गराउँछ। 5 वर्ष त हारेको मान्छेले हारेको व्यवहार गर्नु पर्यो, जनताबाट अनुमोदन हुन खोज्नु पर्यो, अनि फेरि अर्को चुनावमा उसले मौका पाउँछ, जितेर आउँछ। तर प्रजातन्त्रमा जनताको म्यान्डेट कसैले पाएन, निर्वाचनमा गयो जित्न सकेन, त्यो म्यान्डेट पाएन भने उसले चोर बाटोबाट जसरी भए पनि मनोनयनको पद्धतिबाट हुन्छ, जसरी भए पनि त्यहाँनिर जानुपर्छ, या निर्वाचनमै लड्दाखेरि पनि एउटा चुनाव क्षेत्रबाट होइन 2टाबाट लड्छु भन्ने, हारेपछि म चाहिँ मनोनयनबाट राष्ट्रिय सभामा पुग्छु भन्ने धेरै गलत कुरा हो। त्यो चाहिँ एउटा सभ्य मुलुकमा चाहिँ असभ्यता मानिन्छ। हाम्रोमा चाहिँ अब त्यो पचिसक्यो मान्छेलाई। तर अहिले पनि एउटा इस्यु के हो भने कि ठुला मान्छेहरू, चरित्रवान मान्छेहरूले त्यो बाटो जानु हुँदैन। अहिले पनि धेरै मान्छे छन् जो चुनाव हारे तर राष्ट्रिय सभामा मनोनयनका लागि बल गरेनन्। त त्यो चाहिँ राम्रा मान्छेहरूलाई एप्रिसिएट गर्नुपर्छ र जसले चाहिँ यो एउटा राजनैतिक संस्कृति जसमा जसरी भए पनि चाहिँ जित्नुपर्छ, जिते पनि हारे पनि माथि तैरिनुपर्छ भन्ने मान्यता राख्दछन् हो, तिनीहरूलाई सिङ्गल आउट गर्ने हामीसँग कल्चर छैन। त त्यो कल्चर नभएको हुनाले यस्ता प्रक्रियाहरू दोहोरिरहन्छन्। तर यो निरन्तर छलफल गर्नुपर्दछ यस्ता विषयमा। हजुर सर, हाम्रो अब यो संविधान लिएर आउनु, इन्ट्रोड्युस गर्नुको चाहिँ मुख्य रिजन भनेको चाहिँ जुन केन्द्रीकृत शासन व्यवस्था थियो सर, त्यसलाई चाहिँ अन्त्य गरेर चाहिँ संघीयता लिएर आउनुको जुन उ थियो होइन सर। तर अहिले जुन प्र्याक्टिस भइरहेको छ नि संघीयता, जुन तह सरकारका तहहरू जस्तै स्थानीय तह, प्रदेश तह र सङ्घको बिचमा चाहिँ सहकार्यताको अभाव देखिरहेको छ। अनि त्यसपछि सिडिओको जुन एक्टिभनेसहरू देखिरहेको छ, यसले कतिको चाहिँ हाम्रो जुन हुनपर्ने संघीयता, इन्स्योर हुनपर्ने संघीयतालाई चाहिँ कतिको एड्रेस गरेको छ सर? हो, यो अब अहिले हेर्दाखेरि के छ भने सुरुको वर्ष जस्तो संविधान जारी भयो, पहिलो वर्ष कसरी निर्वाचन गराउने र निर्वाचन सम्बन्धी ऐन कस्तो बनाउने, कसरी बनाउने भन्ने बारेमा 1 वर्ष गएको देखिन्छ हैन। दोस्रो वर्ष निर्वाचन नै सम्पन्न गरिन्छ, 3 तहको निर्वाचन हुन्छ, धेरै ठुलो प्रयोग। तेस्रो र चौथो वर्ष अनि संविधान बमोजिम बन्नुपर्ने कानुनहरू बनाउनेपट्टि कन्सन्ट्रेसन गरिन्छ र धेरै हदसम्म त्यो उद्देश्य प्राप्त पनि गरिन्छ। राम्रो नराम्रो कानुनहरू चाहिँ निश्चित रूपमा बन्दछन् र 5औं वर्ष गएर चाहिँ ती कानुनहरूको प्रयोगको चाहिँ चरण सुरु भएको छ। नयाँ कानुनहरू पनि बनिरहेका छन्। हामीले के देख्छौँ भने 5औं वर्षमा आइसकेपछि अनि यो सरकारको तेस्रो वर्ष र संविधानको 5औं वर्ष, यसमा आइसकेपछि चाहिँ घर झगडा रुलिङ पार्टीमा सुरु हुन्छ र त्यो रुलिङ पार्टीको घर झगडाले गर्दा जुन देशको फेडरलाइजेसन प्रोसेसलाई, देशको चाहिँ डेमोक्रेटाइजेसन प्रोसेसलाई धेरै प्रभावित गरेको देखिन्छ। अर्कोतिर सरकारले एउटा कम्युनिस्ट सरकारको जुन एउटा प्रतिबद्धता लिखित रूपमा आएको थियो, त्यो प्रतिबद्धताका आधारमा कार्यान्वयनहरू हुन नसकेका परिस्थितिहरू पनि छन्। अहिले जुन 3 तहको संघीयताको अभ्यास हामी देख्दछौँ, त्यो अभ्यास हेर्दाखेरि कानुनमा कैफियतहरू पनि छन्, तर कामहरू भएका छन् कतिपय। ती भएका कामहरूलाई एप्रिसिएट गर्दै नयाँ जुन गर्नुपर्ने कामहरूमा चाहिँ सरकारले फोकस गर्नुपर्छ। जस्तो अहिले हामी अघि मैले कुरा गरेँ प्रहरी ऐनदेखि लिएर प्रशासन निजामती, एउटा प्रादेशिक निजामती सेवा सम्बन्धी कुराहरू, यो धेरै महत्त्वपूर्ण कुरा हो। यो कुराहरूलाई हामीले कसरी चाहिँ स्थापित गर्दछौँ राज्यको चाहिँ एउटा प्रोग्रेसिभ एजेन्डामा भन्ने कुराले भोलिको संघीयता भर पर्दछ अहिलेसम्म। अनि तेस्रो, यो जुन करप्सनका इस्युहरू आइरहेका छन्, त्यसले गर्दा जस्तो अधिकार मागेर मात्र हुँदैन, प्रयोग गर्न पनि सक्नु पर्दछ। संविधानमा भनेर जस्तो आजका मितिमा पनि मान्छे अब
तेस्रो तहमा समेत चाहिँ संसदको व्यवस्था गरिएको छ हैन। अहिले जसलाई हामी गाउँसभा भन्छौँ, नगरसभा भन्छौँ, त्यो भनेको स्थानीय स्तरको संसद हो र त्यो संसदमा पनि बजेट पारित नगरिकन चाहिँ स्थानीय सरकारले चाहिँ पैसा खर्च गरिरहेको स्थिति छ। भनेको अर्थ जनताका प्रतिनिधिहरूले अनुमोदन नगरेको कार्यक्रम, अनुमोदन नगरेको चाहिँ प्रक्रियाबाट चाहिँ पैसा खर्च भइरहेको छ भनेपछि त्यो त सङ्घीय भावना बमोजिम भएन। सङ्घीयता भनेको चाहिँ पैसा पठाएपछि सकियो भन्ने होइन। सङ्घीयता भनेको पैसा पठाउँदाखेरि पनि सङ्घीय नर्म, खर्च गर्दा पनि सङ्घीय नर्म र त्यसको एकाउन्टेबिलिटी चाहिँ मेन्टेन गर्दा पनि सङ्घीय नर्मलाई चाहिँ कम्प्लाई गर्नुपर्छ। अब त्यो हुन नसकेको परिस्थितिहरू पनि छन् र लिडरसिपको प्रब्लम मैले अघि नै भने हाम्रो त्यो छ। अब के देखिन्छ भने 2 वर्षपछि फेरि निर्वाचन हुन्छ र त्यो निर्वाचनमा जाँदाखेरि अब परिस्थिति त्यति सहज हुँदैन। जसरी अहिले पुराना मान्छेहरूले हालिमुहाली गरे, यो नयाँमा हुँदैन। किन हुँदैन भने अहिले 753वटा जुन स्थानीय सरकार छ त्यसमा अधिकांश चाहिँ हामी देख्दछौँ नेतृत्व चाहिँ यो जुन प्रमुख र उपप्रमुख या अध्यक्ष र उपाध्यक्षमा यो अधिकांश चाहिँ महिलाहरू छन्। पहिले चाहिँ साई महिलाहरू पार्टीबाट नोमिनेसन भएर गएका थिए। अब 5 वर्ष उनीहरूको पोलिटिकल प्लेटफर्ममा चाहिँ उनीहरू सङ्घर्ष गरेर राजनीति गरेर सिकेका छन्। अब उनीहरूले चाहिँ जुन अध्यक्षको पद, मेयरको पद, गाउँपालिकाको अध्यक्षको पदमा अब हेजिटेसन हुँदैन। हरेक प्रमुखले अब महिला प्रतिद्वन्दीहरू बेहोर्नु पर्दछ र बडो कठोरतापूर्वक बेहोर्नु पर्दछ। भनेको अर्थ क्वालिटीका आधारमा जनताले भोट दिन पाउने अवसरको सिर्जना हुन्छ। अब एकैपल्ट सबै कुराहरू हुँदैनन्। अनि त्यस्तै जो दलितका नाउँमा गए, जो चाहिँ अल्पसङ्ख्यकका नाउँमा गए, स्थानीय समुदायले अब जज गर्छ हामीले भोट हालेको मान्छेले दलितका लागि के गर्यो, अल्पसङ्ख्यकका लागि के गर्यो। अब त्यो चाहिँ प्रदेशमा पनि त्यही नै हो। प्रदेशले आज हिजोसम्म केन्द्रीकृत मानसिकता भनेर औला ठडाइन्थ्यो। अब प्रदेशसँग आफ्नो हातमा बजेट छ, आफ्नो हातमा चाहिँ कर्मचारी छन्, आफ्नो हालिमुहाली छ। उसले चाहिँ दलितको एजेन्डामा के गरेको छ, महिलाको एजेन्डामा के गरेको छ, अल्पसङ्ख्यकका लागि के गरेको छ। अब यी इस्युहरू ग्राफिकल्ली स्थानीय जनताले स्थानीय भाषामा प्रश्न गर्न सक्दछन् र कुन भाषालाई, जस्तै हिजो नेपाली भाषा खस भाषा भनियो, आज यो 5 वर्षमा खस भाषाको सँगसँगै प्यारलल ल्याङ्ग्वेजको रूपमा मैथिली भाषा आउन सक्यो त, प्यारलल ल्याङ्ग्वेजका रूपमा हामीलाई मगर भाषा ल्याउन सक्यौँ, राई लिम्बू भाषा चलाउन सक्यौँ। कहाँ कति प्रगति भयो त, कतिवटा स्थानीय भाषामा स्कुल खुले, स्थानीय भाषामा कार्यक्रम चले त। यी कुराहरू अब परीक्षणमा छन्। जुन एउटा रेडार छ राजनीतिको, त्यसमा यी कुराहरू अब ट्रान्सप्यारेन्टली आम जनताहरूले बुझ्ने मौका पाउँछन्। अनि यो जुन भइरहेको छ, जुन फेडरल गभर्मेन्टका कम्प्लिकेसनहरू पनि जनताले छलफल गर्छन् र प्रदेश र स्थानीय सरकारका कम्प्लिकेसनहरू पनि गर्दछन्। त रिफर्म बाहेक अर्को कुनै इलाज छैन। अब रिग्रेसन हुन सक्दैन, के अरे रिग्रेसिभ मेजरहरूमा देश फर्किन सक्दैन। किनभने हुने डेमोक्रेटाइजेसनै हो। खालि के हो भने लोकल मान्छे जति इम्पावर्ड हुन्छन्, जति इन्फर्मड हुन्छन्, जति उनीहरूको पार्टिसिपेसन बढ्दै जान्छ त्यति अनि कन्स्टिट्युसन बलियो हुँदै जान्छ। कन्स्टिट्युसनका प्रोभिजनहरू मान्छेले इन्भोक गर्न थाल्दै जान्छन्। हजुर सर। सर अब यहाँ अर्को एउटा के कुरा जोड्न चाहे भन्दाखेरि सर, जुन हाम्रो जनप्रतिनिधिबाट चुनिएर जानुभएका
जनताबाट चुनेर जानुभएका जनप्रतिनिधिको सरकार छ सर जुन यही बिचमा यो कुरालाई जोडिरहँदा चाहिँ केही बिल्सहरू आए सर होइन जस्तै गुठी बिल भयो द मिडिया काउन्सिल बिलहरू भयो सर यो चाहिँ एकदमै जनताबाट नै विरोधित भए होइन सर अनि यसमा चाहिँ मैले के मेरो कन्सर्न चाहिँ के हो भन्दाखेरि सर जब यस्ता जुन जनप्रतिनिधिहरूबाटै ल्याइएको बिलमा चाहिँ जनताबाटै विरोध हुँदा के जनभावना समेट्न नसकेको त यो जनप्रतिनिधि भनेर भनिरहँदा जनभावना नै समेट्न नसकेको त सर के यसले डेमोक्रेटिक प्रिन्सिपल्सलाई नै खतरामा राख्छ त भन्ने चाहिँ मेरो क्वेसन हो सर हो त्यो गर्दछ तर अब हामीसँग संविधान एज सच नै चाहिँ त्यो कारणले गर्दा संविधानमै कुनै खतरा भन्ने छैन तर अब निश्चित रूपमा यी कुराहरूले के देखाउँछ भने कि च्यालेन्जहरू हामीसँग छन् जतिसुकै डेमोक्रेटिक सरकार भए पनि जतिसुकै कटिबद्ध प्रधानमन्त्रीले लिड गरे पनि त्यो उसलाई मिडिया काउन्सिल एउटा समस्या हुँदो रहेछ हैन त्यसलाई नियन्त्रणमुखी एउटा दृष्टिकोण हाबी हुन जाँदो रहेछ जतिसुकै प्रभावशाली 2/3 गभर्नमेन्ट भए पनि आखिर एउटा गुठीको व्यवस्थापन जस्तो कुरामा सरकारले आफ्नो पहुँच खोज्दो रहेछ सामान्य जनताले आफ्नो संस्था आफैले चलाएका छन् हामी उनीहरूलाई सुरक्षा दिने हो उनीहरूका लागि न्यायको वातावरण तयार गर्ने हो भनेर सोच्दैन रहेछ त यो ब्युरोक्रेसीका कारणले पनि हुन्छ पोलिटिकल लिडरशिप अलिकति एम्बिसियस भइदिएको कारणले पनि हुन्छ अनि नियन्त्रणको कुरामा यो संघीय सरकार भन्दा पनि प्रदेशले स्थानीय सरकारले हल गर्ने समस्याहरू हुन् भनेर नसोचिदिएका कारणले पनि हुन्छ त यसले यति मात्र देखाउँछ कि हामीसँग चुनौतीहरू छन् तर त्यो चुनौतीका कारणले गर्दा हाम्रो प्रजातन्त्र नै जोखिममा भएको चाहिँ होइन र जुन फेडरलाइजेसनको प्रोसेस छ त्यो नै जोखिममा भएको होइन जस्तो फेडरलाइजेसनकै कुरामा पनि अब प्रदेश सरकारहरूले हामीले अधिकारको कुरामा फेडरल गभर्नमेन्टले हामीलाई ट्रस्ट गरेन फेसिलिटेट गरेन भन्ने धेरै छ तर जुन कुरामा ट्रस्ट गरेको छ जहाँ फेसिलिटेट गरेको छ त्यहाँ उनीहरूको प्रब्लम किन देखिँदैछ भनाइको अर्थ के भने कम्पिटेन्सका कुराहरू कपासिटीका कुराहरू र इनएफिसियन्सीका कुराहरू हाम्रो देशको साझा समस्याहरू हुन् र जहाँ माग पक्ष स्पष्ट छ त्यहाँ सप्लाई पक्ष पनि अब त्यतिकै स्पष्ट बनाउँदै लैजानुपर्छ र जुन एउटा फेडरल गभर्नमेन्टले आफ्नो नियन्त्रणमुखी दृष्टिकोणहरू छ त्यसलाई क्रमशः सुधार गर्दै जानुपर्छ किनभने अब संघीय मापदण्डमा देश जानुपर्छ गएन भने मुद्दा मामिला अदालतमा धेरै पर्छन् अनि त्यो मुद्दा मामिलाले हाम्रो विकासका प्रक्रियादेखि लिएर रूपान्तरणका प्रक्रियाहरू सबैलाई ढिलो पारिदिन्छ यदि सरकार सकारात्मक हो सक्रिय हो भने त्यो प्रोसेस छिटो हुन्छ र जति राम्रो काम भयो त्यो क्रेडिट त पाउने सरकारले नै हो हजुर सर सर अब अर्को क्वेसन चाहिँ यहाँ के जोड्न चाहे भन्दाखेरि सर हाम्रो जुन संविधानको प्रस्तावनामा नै भनेको छ जुन मर्म रिफ्लेक्ट गर्ने कुरा छ जसले चाहिँ के भन्छ भन्दाखेरि हामी चाहिँ लोकतान्त्रिक समाजवादका प्रिन्सिपल्सहरू अपनाएर समृद्ध राष्ट्रको निर्माण गर्नेछौँ भन्ने जस्तो कुराहरू रिफ्लेक्ट हुन्छन् होइन सर सो अहिलेको सन्दर्भमा हामी कतिका ती प्रिन्सिपल्सहरू चाहिँ अपनाइएका छन् त सर अब 5 वर्ष हामी पार गरेर आइसक्यौँ सर कतिसम्म देखिन्छ सर लोकतान्त्रिक समाजवादका प्रिन्सिपल्सहरू अपनाइएका पोलिसी त्यो एउटा सामाजिक आर्थिक पक्ष छ र त्यो पक्षमा चाहिँ के भन्दाखेरि हाम्रो जुन एउटा काम कारबाहीहरू छन् प्राय नेपालले जुन अपनाएका पद्धतिहरू त्यही खालका हुन् यो संविधान आउनुभन्दा पहिले पनि आइसकेपछि पनि तर अब एउटा कुरा चाहिँ विचार गर्नुपर्ने कुरा के हो भने कि अहिलेका जुन प्रयोगहरू छन् त्यो संविधानबाट समर्थित पनि छन् संविधानको संरचनाका आधारमा उनीहरूले काम पनि गर्नुपर्दछ तर अब धेरै हदसम्म जस्तो भनौँ राज्यले बजेट ल्याउँछ नीति तथा कार्यक्रम ल्याउँछ अनि त्यसमा विभिन्न चाहिँ एउटा संविधानका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने भनेर भनिन्छ त्यसका बारेमा जस्तो राज्यका निर्देशक सिद्धान्तहरू छन्
त्यो निर्देशक सिद्धान्तहरूको हरेक वर्ष सरकारले त्यसमा के एचिभमेन्ट गर्यो भनेर त्यसका बारेमा समीक्षा गर्ने एउटा समिति छ संसदमा। तर त्यो समितिले त्यो रूपमा काम गरेको छैन जुन रूपमा राष्ट्रिय बजेट कसरी चाहिँ आउँछ, कसरी खर्च भइरहेको छ र साँच्चीकै हाम्रो एचिभमेन्ट के भयो त भन्ने बारेमा चाहिँ एउटा स्पष्ट दृष्टिकोण राख्न सकोस्, डेटाहरू परीक्षण गर्न सकोस्। अब त्यो संरचनाले काम गर्न सकेको छैन। अब हामी जस्तै मान्छेहरू हुन्, अब त्यो त उनीहरूले जुन जसरी सरकारलाई चाहिँ त्यसबारेमा एकाउन्टेबल बनाउन सक्नु पर्थ्यो त्यो गराउन नसकेको जस्तो त्यो परिस्थिति हामीले देख्दछौँ। समाजवाद नै, अब समाजवादको कुरा पनि बडो महत्त्वपूर्ण कुरा छ। तर समाजवाद भनेको त के हो भने एउटा प्रोग्रेसिभ गभर्मेन्टले समाजवाद छाड्यो भने त ऊ कहिले निर्वाचित हुन सक्दैन। समाजवाद भनेकै संविधान अनुसार प्रजातान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद। यो कम्युनिस्ट शासन प्रणालीमा पुग्नका लागि चाहिने जुन अघिल्लो स्टेप छ त्यो समाजवाद होइन। यो समाजवाद भनेको बहुदलीय प्रणालीमा आधारित छ। यो समाजवाद भनेको विविधतामा आधारित छ, डाइभर्सिटी इन्क्लुजनमा आधारित छ, यसका राइट टु प्रोपर्टीमा आधारित छ। त त्यो समाजवादका लागि राज्यले लिने नेतृत्व जुन छ त्यो नेतृत्व समाजवादी हुनु पर्यो र उसका कार्यक्रमहरू संसदबाट अनुमोदन हुन सक्ने खालको हुनु पर्यो र संसदमा ती पक्षहरूको उपस्थिति हुनु पर्यो जुन पक्षहरूले चाहिँ साँच्चीकै त्यो समाजवादलाई चाहिँ कार्यान्वयन गराउने क्षमता राख्दछन्। अब हामी भोट दिने बेलामा कुनै नेताको, अब समानुपातिकमा हामीले देख्यौँ, अलिक छुच्चो कुरा हो, मैले त्यस्तो प्राय बोल्दिनँ, सैद्धान्तिक कुरा गर्छु। तर म नेता छु, अब नेताले आफू पावरफुल छ भने आफ्नो फ्यामिली, आफ्ना चाहिँ के भने श्रीमती, केटाकेटीहरू, छोराछोरीहरूलाई मनोनयन गर्ने, अनि त्यस्तो पद्धति चल्यो। अब के भनेदेखि दलितहरूलाई दिने, जनजातिहरूलाई दिने, मधेसीहरूलाई दिने भन्ने जुन कोटाहरू छ, सिभिल सर्भिसमा त क्वालिटीको कुरा गर्दा चित्त बुझ्दछ। तर जहाँ रिप्रेजेन्टेसन गराउने हो त्यहाँनिर हेर्नुपर्ने कुराहरू, क्वालिटी बाहेकका एडिसनल फ्याक्टरहरू राम्ररी हेरिएको हुँदैन। अनि मैले अघि भने कि जब संविधानको आधारभूत मर्म अनुसार काम गरिँदैन अनि क्लास इन्ट्रेस्ट अनुसार गरिन्छ। क्लास भनेको अपर्चुनिस्ट क्लास हुन्छ, क्लास भनेको पोलिटिकल क्लास हुन्छ, जहिले पनि चाहिँ जित्नै पर्यो, जहिले पनि पावरमा बस्नु पर्यो, जहिले पनि चाहिँ के हो भने कुर्सीको रोग लाग्दछ। अब यी कुराहरू चाहिँ अब हामी त्यसमा विचार गर्नुपर्ने पक्षहरू छन्। त ती सबै कुराहरूमा टिप्पणी के हो भने जनताको स्तर जस्तो हुन्छ त्यस्तै सरकार उसले डिजर्भ गर्दछ। भोट हाल्ने बेलामा अन्धाधुन्ध चाहिँ मेरो मान्छे भनेर भोट हालेपछि अनि डेलिभरीको बेलामा चित्त बुझाउनु पर्यो। जस्तो अब मेरो मान्छे चाहिँ राम्रो थिएन भने राम्रो डेलिभरी हुँदैन, मेरो मान्छे चाहिँ विश्वासिलो थिएन भने विश्वासिलो हुँदैन। अब मेरो भनेर होइन, योग्य भनेर, क्षमतावान भनेर त्यस्तो किसिमको सिभिक एजुकेसन आम जनतालाई दिनु पर्यो कि तिमीहरूले मेरो पार्टी भनेर होइन, राम्रो क्यान्डिडेट भनेर हेर। र पार्टी इज इम्पोर्टेन्ट, तर सैद्धान्तिक कुराका लागि त्यो जुन व्यक्तिगत क्षमता पार्टीले पुरा गरिदिन सक्दैन। कोही मान्छे अपराधी ब्याकग्राउन्डबाट चुनाव लड्दैछ भने अदालतले सफाई दियो होला, सजाय पनि काटेर आयो होला, तर उसको मानसिकता यदि त्यो छ भने र जनताले त्यसलाई भोट हाल्छ भने उसले त्यसै अनुसारको काम गर्ने हो। अनि सज्जन सत्य मान्छे पाइन्छ, योग्य मान्छे पाइन्छ भने अनि पोलिटिकल्ली मोटिभेसनका आधारमा होइन कि डेलिभरी कपेसिटीको आधारमा अनि मान्छेले आफ्नो राजनैतिक चाहिँ मतको प्रयोग गर्नुपर्छ। त ती कुराहरू भनेको सिभिक एजुकेसनका कुराहरू हुन्। त्यो चाहिँ नागरिक संस्थाहरूले त्यसमा लाग्नु पर्दछ। त राज्यले पावरको चाहिँ बायस हुन्छ, पावरमा गइसकेपछि त्यो बायस्ड एटिच्युडहरू डेभलप हुन्छ, किनभने पावरमा बसिरहे मात्र पावर एक्सर्साइज गर्न सकिन्छ। त त्यो कारणले गर्दा अनि समाजवादका कुराहरू, रूपान्तरणका कुराहरूमा स्टेटको जुन डिरेक्टिभहरू छन् त्यो प्रभावित हुन जान्छ।
हजुर सर सर अब चाहिँ हामी अडियन्सले सोध्नु भएको प्रश्नतर्फ जान्छौँ होइन सो हाम्रो एकजना अडियन्स हुन्छ परशुराम पाण्डेजी उहाँले चाहिँ के प्रश्न राख्नुहुन्छ भन्दाखेरि हाम्रो संविधानमा जुन धारा 78 छ सर त्यसको मर्म चाहिँ के हो र प्रतिनिधि सभामा पराजित हुनुभएका व्यक्तिहरू राष्ट्रसभामा गएर के मन्त्री बन्न पाइन्छ र भन्नुहुन्छ साथसाथै उहाँले चाहिँ अर्को एउटा क्वेसन पनि सँगै जोड्नु भएको भएर यहीँ जोडिदिइहाल्छु सर उहाँले हाम्रो संविधानमा चाहिँ इन्कर्पोरेट गरेको धर्मनिरपेक्षता भनेको के हो भनेर सोध्नुहुन्छ सर अलिकति छोटकरीमा चाहिँ उहाँको आन्सरलाई क्वेसनलाई एड्रेस गरिदिनु दुईटा प्रश्न भयो पहिलो प्रश्नमा चाहिँ के छ भने अब धारा 78 चाहिँ त्यो कस्तो हो भने कहिलेकाहीँ संसदले एकदमै सरकारलाई आवश्यक लागेको सरकारले मरिहत्ते गरेको क्षमतावान मान्छे या कुनै पनि हिसाबले राजनैतिक महत्त्व भएको मान्छेलाई ल्याउनै पर्यो हाउसमा भने त्यस्तो अवस्थामा मन्त्री बनाउनका लागि के भनेदेखि उसले कसैलाई पनि सडकबाट ल्याउन सकोस् भन्नका लागि 6 महिनाका लागि हाउसको सदस्य नभए पनि मन्त्री बन्न सक्ने भनेर उल्लेख गरियो कतिपय देशहरू छन् जहाँ बाहिरका मान्छेलाई पनि बनाउन सकिन्छ त हाम्रो संसदीय प्रणाली हो र त्यसको परम्परा अनुसार हाउस भित्रैका मान्छे मात्र चाहिँ सांसद हुन के मन्त्री हुन सक्ने तर त्यो 6 महिनाको क्लज चाहिँ प्रयोगमा छ हाम्रो देशमा तर त्यो हुनुको अर्थ के हो भने अब 6 महिना भित्रमा त्यो मान्छेले चाहिँ निर्वाचन लडेर संसदको सदस्य भइसक्नुपर्छ या राष्ट्रिय सभाको सदस्य भइसक्नुपर्छ अब त्यो हुन सकेन भने ऊ चाहिँ मन्त्री पदमा कायम रहन सक्दैन अब पहिलो कुरो त्यो अब दोस्रो कुरो के छ भने अब निर्वाचनमा हारेको छ अब निर्वाचनमा हारिसकेको मान्छेले अब त्यो निर्वाचनको साइकल पुरा गरेको छैन फेरि हाउसमा आउँछु भनेर भन्दाखेरि चाहिँ त्यो आपत्तिजनक मानिन्छ राजनैतिक संस्कृतिको कुरा हो संविधानमा लेखिन्छ लेखिँदैन भन्ने कुरो गौण कुरो हो तर जहाँ प्रजातन्त्र छ प्रजाले हराइदिएको मान्छे ती प्रजाको मतको मूल्य छैन म चोर बाटोबाट हाउसमा छिर्छु संविधानले अलिकति 3वटा सिट चाहिँ खाली राखिदिएको छ त्यस्तो प्रयोजनको लागि भनेर भन्नु हुँदैन त्यो राजनैतिक संस्कृतिका आधारमा गलत हो अब जुन हामीले उसको कुरो गर्यौं यो सेक्युलरिजमको कुरो धर्मनिरपेक्षता भनेको त धर्मनिरपेक्षता भनेको आफ्नो देशमा आफ्नो किसिमको प्रयोगहरू छन् सामान्यतया राज्यले कुनै धर्म छान्नु हुँदैन मान्छेको धर्म हुन्छ राज्यको धर्म हुनु हुँदैन राज्य चाहिँ जस्तो हाम्रो देशमा यदि हामीले देशलाई हिन्दू राज्य भन्यौं भने त्यसको अर्थ के हो भने जसले आफूलाई हिन्दू मान्दैन या हिन्दू धर्म हिन्दू आमा बाउकै छोराछोरी भए पनि हिन्दू धर्म अपनाएको छैन उसका लागि त्यो पहिचानको इस्यु हुन्छ कोही बुद्धिस्ट होला कोही चाहिँ क्रिस्चियन होला कोही मुस्लिम होला उलाई लाग्छ यो राज्य रूपी जुन समाज छ त्यो समाजमा चाहिँ म यसको सदस्य हुन सक्दिन किनभने मेरो धर्म फरक छ त त्यस हुनाले धर्म राज्यले धर्म अपनाउनु हुँदैन धर्म यदि अपनाउँदैन भने जुनसुकै धर्म भए पनि यो राज्य मेरो हो समान रूपमा मेरो हो भनेर उसले त्यो भावनाको विकास गर्न सक्दछ त धर्मनिरपेक्षताका लागि राज्यको धर्म हुनु हुँदैन भन्ने एउटा मान्यता छ त अमेरिकीहरूले भन्दछन् धर्म र राज्यका बीचमा वाल अफ सेपरेसन अर्थात् एउटा धर्म र राज्यलाई छुट्याउने एउटा पर्खाल हुनु पर्दछ धर्म आफ्नो क्षेत्रमा काम गर्छ राज्य आफ्नो क्षेत्रमा धर्मले राज्यलाई इन्टरफेयर गर्नु हुँदैन र राज्यले धर्म अपनाउनु हुँदैन त्यस्तै कि हरेक मान्छेले अब राज्यभित्र आफ्नो धर्म निष्पक्ष रूपमा चाहिँ आफूले चाहे अनुसार आफ्नो इच्छा अनुसार चाहिँ प्रयोग गर्न पाउँदछ र एकले अर्कालाई धार्मिक रूपमा असर गर्नु हुँदैन उसको स्वतन्त्रता प्रयोग गर्न दिनुपर्छ आफ्नो धर्म आफ्नो भाषा रीतिथिति प्रयोग त्यसो अब गैर कानुनी काम कसैले गर्न पाउँदैन राज्यको जुन क्रिमिनल ल छ सबैले समान रूपमा चाहिँ सबैलाई समान रूपमा लाग्दछ त हाम्रो देशमा धर्मनिरपेक्षता भन्दा संविधानले के भन्दछ भने
जुन चाहिँ हाम्रो जुन सनातन धर्म छ त्यसलाई पनि संरक्षण गर्नुपर्छ। सबै धर्म समान हुन्, देश र धर्म निरपेक्ष हो, तर त्यो भन्नुको अर्थ नेपालको जुन सनातन धर्म छ त्यो चाहिँ केही होइन भनेर भन्न पाइँदैन। त्यसलाई मासिएला नासिएला भनेर त्यो के हो भने हिन्दू, बुद्ध र जुन एउटा परम्परागत रूपमा रहेको नेपालको किराँत धर्महरू छन्, अब ती धर्महरूको पनि संरक्षण होस् भन्ने धारणा राखेको देखिन्छ। त धारणा संविधानले राखे पनि त्यो रिकग्नाइज गरेको हो, तर दुईटा धर्मका बीचमा यदि राज्यले कसैलाई कुनै धर्मका लागि बजेट खर्च गर्दछ भने सबै धर्मलाई त्यो सुविधा दिनुपर्छ। राज्यले कसैका लागि चाहिँ रेगुलेसन गर्दछ भने सबैलाई समान रूपमा रेगुलेसन गर्नुपर्दछ। र गलत जुन छ, जुन धार्मिक काम कारबाहीहरू छन् त्यो सबै धर्मको राज्यले त्यसलाई स्वीकार गर्नु हुँदैन। क्रिमिनल लले आफ्नो चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। जस्तै अब भनौँ एउटा इस्लाम धर्ममा चाहिँ महिलाहरूको हकमा 3 पल्ट चाहिँ पुरुषले आफ्नो चाहिँ कुनै पनि श्रीमतीलाई तलाक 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 भन्यो भने त्यो तलाकको प्रोसिडिङ्स अगाडि बढ्दछ। अब महिलाले पनि त्यसरी भन्न सक्ने त्यो व्यवस्था छ। तर अब त्यसको परिणाम के हो भने महिलाहरू डिप्राइभ्ड हुन्छन्, उनीहरूसँग प्रपर्टी हुँदैन र उनीहरू सोसियल्ली एक्सप्लोइटेड पनि छन्। त्यस हुनाले पावर बराबरी भयो भने पनि त्यो सदुपयोग र दुरुपयोग भन्ने कुरो मान्छेको क्षमतामा भर पर्दछ। अब नेपालको कानुनले त्यो तलाक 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 भनेर तलाकलाई इस्लाम धर्मले जेसुकै भनोस् त्यो स्वीकार गर्दैन। उसले के भन्छ भने त्यो नेपालका चाहिँ धर्म निरपेक्ष कानुनका आधारमा त्यो प्रक्रिया अपनाउनुपर्छ र तलाक हुनेछ भने हुन्छ, हुँदैन भने हुँदैन। त्यस्तै कतिपय कुराहरू छन् जसमा चाहिँ जिम्मेवारी निर्वाह गर्नै पर्दछ र त्यो हरेक धर्मले त्यो दायरामा, कानुनको दायरामा बस्नुपर्ने हुन्छ। हजुर सर, अर्को प्रश्न चाहिँ यहाँ सन्दीप कुमार यादवज्यूले गर्नुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यसरी पटक पटक सरकार तथा राजनीतिक कर्मीहरूले चाहिँ संविधानको मर्मको विरुद्धमा काम गरिरहनु हुँदाखेरि चाहिँ अब हजुरले चाहिँ एउटा संविधानविद भएर चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ यसको यो सन्दर्भमा, र हजुरले के गरिरहनु भएको छ भनेर चाहिँ सोध्नुहुन्छ। कसको विरुद्धमा? सरी मैले बुझिनँ। संविधानको मर्मको विरुद्धमा जुन कामहरू भइरहेको छ त्यसको सन्दर्भलाई लिएर अब के गर्नुपर्छ? यो गर्ने भनेको अब डेमोक्रेसीमा सबैभन्दा इफेक्टिभ पावर भनेको प्रश्न गर्ने हो कि जुन कुरो गलत भइरहेको छ त्यसलाई गलत भयो भन्नुपर्छ। र जहाँ राज्यबाट हुन्छ राजनैतिक दलहरूले आफ्नो कुरा गर्छन्, प्रतिपक्ष छ उसले वैकल्पिक विचारहरू ल्याउनु पर्यो, विभिन्न पार्टीहरू छन् उनीहरूले होइन सरकारबाट भए गरेका काम कारबाहीहरूमा कैफियत छ त्यो सही होइन भनेर जनतालाई एजुकेट गर्नु पर्यो। डेमोक्रेसी भनेको के हो भने आज जुन म्यान्डेटवाला छ उसले काम गर्दा उसका गलत हरेक कामहरूलाई प्रतिस्पर्धा गर्ने र त्यो प्रतिस्पर्धा गर्दा सरकारलाई सच्याउनका लागि उत्प्रेरणा दिने र जनतालाई हेर है तिमीले भोट हालेका मान्छेहरू कति बदमास साबित हुँदैछन् भनेर उनीहरूलाई शिक्षा दिने, ताकि भोलि चुनावमा फेरि जानु पर्दा यो सरकारका बारेमा कुनै कैफियत नरहोस्, जनताले बुझेको होस् कि यो कस्तो सरकार होस्, ताकि वैकल्पिक मान्छेका लागि उनीहरूले रिकन्सिडर गर्न सक्ने अवस्था रहोस्। त नागरिक शिक्षा, नागरिक समाज, राजनैतिक दलहरू र सबै पक्षले सरकारका बारेमा निरन्तर चाहिँ एउटा आलोचनात्मक दृष्टिकोण राख्नु पर्दछ। राम्रो गरेका कुराहरूलाई राम्रो भन्ने हो, तर नराम्रो गरेका कुराहरूलाई छोड्ने होइन। त त्यो नछोड्ने भनेको प्रेसको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। अनि प्रेसले पनि एउटा स्वतन्त्र चाहिँ रूपमा आम नेपालीलाई अभिव्यक्ति दिन सक्नु पर्यो। मधेस पहाड, पूर्व पश्चिम सबै जात जाति धर्म वर्ण लिङ्गलाई। अब त्यसका लागि पनि राजनीतिक संस्कृति चाहिन्छ, सिक्नुपर्ने हुन्छ। तर अहिले चाहिँ कस्तो छ भने हामी देशमा विभाजित छौँ। जतै यो संविधान संशोधन गर्नु पर्यो, संशोधन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त
त्यो पोलिटिकल्ली राजनीतिक माइलेज बनाउनका लागि भन्दाखेरि ठिकै होला, तर संशोधन त तिमी गर्दै गरौला, तर आज जे संविधानमा छ त्यो मलाई देऊ न, जे संविधानले ग्यारेन्टी गरेको छ त्यो मेरो घर दैलोमा पुर्याउ न। संविधानले भन्छ मेरो चाहिँ जस्तै भनौँ यो हरेक प्रदेशले आफ्नो चाहिँ मातृभाषाहरू चाहिँ सरकारी भाषा बनाउन सक्दछ। हिजोसम्म नेपाली भाषा मात्र भयो, हामीलाई चाहिँ आफ्नो भाषा बोल्न पाएनौँ, गर्न पाएनौँ भन्ने जनतालाई अब विकल्प छ नि त। अब जनता बोलिरहेको छैन, राजनीतिक दलले त्यो एजेन्डामा राखेको छैन। जस्तै भनौँ हामी काठमाडौँमा नेवार भाषालाई दोस्रो भाषाका रूपमा स्वीकार गराउन सकिन्छ नि त। त्यो काठमाडौँकै के अरे प्रादेशिक सरकार छ र त्यसले त्यो निर्णय लिन सक्दछ, व्यवस्था गर्न सक्दछ। त इनिसिएटिभ किन छैन भनेको अर्थ हामीले जे कुरालाई राजनीतिका लागि बोल्दछौँ त्यो व्यवहारमा पनि असल उद्देश्यका लागि बोल्नु पर्यो कि हामीलाई साँच्चै के चाहिएको के हो र कसरी जानु पर्दछ। अहिले जस्तो हरेक प्रदेशले चाहिँ नेपाली बाहेक 2-3वटा जतिवटा भाषा पनि राख्न सक्दछ। भाषा आयोगका कुराहरू छन्, तर भाषा आयोगले त राष्ट्रिय स्तरको कुरा गर्ने हो हैन, तर स्थानीय स्तरमा पनि त्यो हुन सक्दछ कतिपयमा। त प्रयोगका आधारमा हामीले सुरु गर्न सक्दछौँ। नेपाली एउटा भाषा हामीलाई चाहिन्छ, किन चाहिन्छ भने आखिर हामीले राष्ट्रिय एकीकरण पनि गर्नुपर्छ। कुनै पनि नेपाली देशभित्र जहाँसुकै जाँदा पनि एउटा भाषा हामीलाई लिङ्गुवा फ्राङ्का चाहिन्छ हैन, जसले गर्दा उसले चाहिँ र त्यो लिङ्गुवा फ्राङ्का भनेको नेपालको हकमा नेपाली स्थानीय भाषाहरूमा नेपाली नै हो। त त्यो विभिन्न कारणले गर्दा अरूका लागि च्यालेन्जिङ हुन्छ। तर आज च्यालेन्जिङ छ, भोलि मैथिली बोल्दा बोल्दै राज्यले मैथिली नै नेसनल भाषाका रूपमा अल्टरनेटिभ ल्याङ्ग्वेजका रूपमा एडप्ट गर्न सक्छ नि त। भाषा भनेको त विकसित हुने कुरा हो। 10-20 वर्षमा हामी धेरै ठुलो चेन्ज ल्याउन सक्छौँ। त त्यस हुनाले जनताले पनि त्यो क्रिटिकल ओपिनियन राख्नु पर्यो र त्यो सिभिक एजुकेसन भएन भने यी कुराहरू हुँदैन। विरोधको एउटा लागि विरोध गर्ने भन्दा पनि क्रिटिकल हुने र रिफर्मलाई एप्रिसिएट गर्ने र जहाँ जहाँ प्रब्लम छन् त्यसका लागि डिमान्ड गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरो संविधानले जे दिएको छ त्यसलाई प्राप्त गर्ने। अनि अदालतबाट हुन्छ, सडकबाट हुन्छ, सदनबाट हुन्छ, त्यो हाम्रो नेपाली जनताको च्यालेन्ज त्यो हो। हजुर सर। सर अर्को प्रश्न चाहिँ रितेश पन्थीज्यूले राख्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो जस्तो गरिब देशमा चाहिँ किन तीनवटा तहको सरकार भयो, एउटा प्रश्न त त्यो गर्नुहुन्छ भए। साथसाथै चाहिँ सिडिओलाई जुन महत्त्व दिएर अहिले चाहिँ निषेधाज्ञाको त्यो गर्ने अधिकार दिएको छ, त्यसरी सिडिओलाई महत्त्व दिइरहँदा के हामीले संहिताको जुन अर्थ छ त्यो नै नबुझेका हौँ त भनेर प्रश्न गर्नुहुन्छ सर। यस्तो छ, अब 3 तहको संघीयता हुनुहुन्थ्यो, हुँदैन थियो, 2 तहको मात्रै हुनु पर्थ्यो, या एकात्मक राज्यलाई मात्र राजनीतिक सुधार गरेर त्यसलाई नै रूपान्तरण गर्नु पर्थ्यो कि भन्ने यी प्रश्नहरू हिजोका लागि संविधान सभाले निर्णय गरिसक्यो। अब हामीले पछि यसलाई फेरि उकाउन सक्छौँ, तर अहिले त्यो अब धेरै चाँडो हुन्छ। अहिले त हामीले जे राजनीतिक निर्णय गरे, हाम्रा नेताहरूले जे कुरालाई ताली बजाए, हामीले सिन्सियरली तिनको प्रयोगमा आफूलाई फोकस गर्ने हो र उनीहरूको जवाबदेहिता माग गर्ने हो। 3 तहको एउटा कुरा सही हो, 3 तहको खर्चिलो व्यवस्था हामीले अपनाएका छौँ हैन, तर त्यो खर्चिलो व्यवस्था हाम्रो राजनैतिक एउटा छनौट थियो। अब राइट थियो, रङ थियो, हामीले त्यो छानिसक्यौँ। अब हामीले उद्देश्य के राख्नुपर्छ भने खर्चिलो व्यवस्था हो, तर हामी यो व्यवस्थाबाट बढी कमाएर देखाउँछौँ। राज्यले, व्यक्तिले, त्यो राज्यले बढी कमाएर देखाउँछौँ र यसलाई भायबल बनाउँछौँ भनेर सोच्नु पर्यो। त त्यसका लागि प्रयास गर्नु पर्यो। अनि अब 3 तहको संघीयता अन्तर्गत हामीलाई सिडिओ चाहिने कि नचाहिने भन्ने इस्यु होइन। सिडिओ भनेको त जिल्ला स्तरीय अफिसर हो, जो संघीयता भए पनि चाहिन्छ, नभए पनि चाहिन्छ, नाउँ त्यो नहोला। शेक्सपियरले भन्छन् नि कि गुलाबको फुललाई नाउँ के राख्ने भन्ने इस्यु नै होइन हैन।
त्यो वासना जुन छ त्यो त हरेक त्यो त हुन्छ। अब हामीलाई त्यो पोजिसन पनि चाहिन्छ, किनभने जिल्ला स्तरमा यु निड समबडी हु इज एडमिनिस्ट्रेटिभली लिडिङ द डिस्ट्रिक्ट, हैन, एज अ रिप्रेजेन्टेटिभ अफ दि डिस्ट्रिक्ट। अब त्यो त हुन्छ, त्यसमा कुनै ऊ भएन। इस्यु के हो भने त्यो सिडिओ अब सङ्घीय देशमा सङ्घीय सरकारको नाउँमा हुने कि जिल्लामा हुने सिडिओ प्रदेश सरकारको नाउँमा उसले काम गर्ने, उसको लोयल्टी को प्रति हुने भन्दा अब लोयल्टी बेसिकल्ली प्रदेशप्रति हुनु पर्यो। र ठिकै छ, यदि ऊ सङ्घीय रूपमा नियुक्त हुन्छ भने त्यो नियुक्तिको कुरामा प्रदेश सरकारलाई पनि विश्वस्त बनाउनु पर्यो। यदि चाहिँ प्रदेश सरकारबाट हुन्छ भने सङ्घीय सरकारको प्रतिनिधिका रूपमा उसले पनि काम गर्न पाउनु पर्यो। तर अब प्रदेशमा सरकार आइसक्यो, सिडिओ चाहिँ नियन्त्रण गर्ने सिडिओ चाहिँ सङ्घीय सरकारले पठाउँछ एडमिनिस्ट्रेटिभ चिफ भने देयर इज अ प्रब्लम। हाम्रो कन्सिस्टेन्ट ओपिनियन भएन। त्यो कन्सिस्टेन्सी कसरी डेभलप गर्ने भन्ने बारेमा चाहिँ ध्यान पुगेको छैन र फेडरल गभर्मेन्टले अहिले पनि आफ्नो औजारका रूपमा सिडिओलाई प्रयोग गरिरहेको छ। सिडिओले स्थानीय सरकारहरूलाई टेर्दैनन्, इभन प्रदेश सरकारलाई पनि उनीहरूले अल्बल्याउँछन् र अब प्रदेश सरकारको नियन्त्रणमा हुने गरी अनि फेडरल गभर्मेन्टले सिडिओ पठाउने व्यवस्था गर्नु पर्यो, या प्रदेश सरकारलाई नै यो अधिकार दिनु पर्यो र आफ्नो प्रतिनिधिको रूपमा उसलाई तोक्नु पर्यो र आफ्नो सङ्घीय मामिलामा चाहिँ एकाउन्टेबिलिटी पनि खोज्नु पर्यो। त्यस्तो द्वैध स्प्लिट पर्सनालिटी पनि क्रिएट गर्न सकिन्छ, त्यसका मोडलहरू छन्। तर अहिले जे भइरहेको छ त्यो चाहिँ त्रुटिपूर्ण छ। हजुर सर। सर यहाँ अर्को क्वेसन राख्न चाहे, परशुराम पाण्डेज्यूको क्वेसन। सर यो हामी चाहिँ अडियन्सबाट लिने चाहिँ लास्ट क्वेसन गर्छौँ, किनकि हामीले तोकेको समयको सीमा भन्दा अलिक अगाडि नै बढिसकेका छौँ। उहाँले चाहिँ के क्वेसन राख्नुहुन्छ भन्दाखेरि, सर नागरिकता विधेयक र हाम्रो संविधानको सन्दर्भमा प्रश्न छ होइन। नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेमा उनको सन्तानलाई वंशज नागरिकता दिने प्रावधान, तर ठ्याक्कै उस्तै गरी नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेमा भने विदेशी पुरुषलाई नागरिकता नदिने, साथसाथै उनको सन्तानले अङ्गीकृत नागरिकता पाउने प्रावधान होइन। नागरिकता नदिने होइन, यस्तो छ, त्यो चाहिँ अलिकति राजनीति पनि भएको छ यसमा। अब एउटा मेरो आन्सर के हो भने अघि भने जस्तै अब संविधान सभाले यस विषयमा एउटा राजनीतिक रूपमा निर्णय गर्यो, त्यस अनुसारको प्रावधान आयो। अनि त्यो प्रावधानको इनबिल्ट जुन क्यारेक्टर छ त्यसैको यो प्रोभिजन हो, यो सरकारले बनाएको होइन है, यो सरकारको कुरो होइन। उसले जे कुरो गर्ने हो त्यो चाहिँ संविधानले जुन एउटा स्ट्रक्चरल जुन एउटा प्रोभिजन छ त्यो आइसकेको छ। तर अब अहिलेको व्यवस्था के हो भने कि महिला अब नेपालको त्यो पुरुष चाहिँ यदि त्यो छोरीको विदेशी श्रीमान सँग बिहे भयो र उसका छोराछोरीहरू छन् या उसको हकमा भने जुन डिस्क्रिमिनेटरी एरेन्जमेन्ट छ त्यसलाई मलाई लाग्दछ छोरी र छोराका बिचमा चाहिँ फरक गर्नु जरुरी छैन। छोरी छोरी नै भयो, नो प्रब्लम होइन, एज लङ एज अर्को देशको नागरिकता लिँदैन उता नेटिभका रूपमा उसको अधिकार ग्यारेन्टेड नै छ। अब बाँकी रह्यो अरूको हकमा त हामीले बुहारीका हकमा राख्ने व्यवस्था र त्यो ज्वाइँका हकमा राख्ने व्यवस्थामा डिफ्रेन्सिएसन गर्नु जरुरी छैन। त्यसले दुईटा प्रिन्सिपललाई भायोलेसन गर्दछ। एउटा त इन्टरनेसनल स्ट्यान्डर्ड हो इक्वालिटीको, जो अनइक्वल भयो भन्ने कुरो। अनि दोस्रो चाहिँ के गर्छ भने कि हामी एउटा सामाजिक परिवेशमा पनि त्यसको युज हुन्छ। त मान्छेलाई चोइस दिनु एउटा कुरा हो, दिँदै नदिनु अर्को कुरा हो। यहाँ त चोइस नदिएको अवस्था हो। त्यस हुनाले अब जुन 7 वर्षको प्रोभिजन छ, 7 वर्षको प्रोभिजन यदि दुवैका हकमा समान रूपमा लाग्ने भयो भने त्यसलाई धेरै चाहिँ विभेद गर्यो भनेर भन्नुपर्ने अवस्था आउँदैन। जस्तो इन्डियामा जाँदा या अमेरिकामा जाँदा, बेलायतमा जाँदा, कहीँ पनि छोरा होस् कि छोरी होस्,
यदि विदेशी हो वैवाहिक सम्बन्धका आधारमा त्यो देशको यदि नागरिकता उसले दाबी गर्दछ भने किस्तीमा हालेर आउने बित्तिकै नागरिकता त दिँदैन। उनीहरूको प्रक्रिया छ, बिहे भइसकेको 1 वर्षपछि अनि त्यो प्रक्रियामा उनीहरूले चाहिँ जान सक्दछन्। अनि उसले त्यो के हो भने पहिले ग्रीन कार्ड पाइन्छ, अनि ग्रीन कार्ड पाएको 5 वर्षभित्रमा कतै 3 वर्ष, कतै 5 वर्ष, कतै 7 वर्ष, कतै 15 वर्ष र कतै दिँदै नदिने देशहरू पनि छन् हैन। जस्तो अरबिक देशहरूमा एकदमै कन्जर्भेटिभ चाहिँ अनडेमोक्रेटिक रुलहरू छन्। अब हामीले त्यसलाई आफ्नो आदर्श बनाउनु हुँदैन, हामीले त डेमोक्रेटिक सिस्टमलाई फलो गर्ने हो। र तर 7 वर्ष भनेको रिजनेबल नै हो, तर विभेदकारी चाहिँ हुनु हुँदैन। त 7 लाई हामी 5 बनाउन सक्छौँ, यदि होइन हामी त्यसलाई, तर 7 लाई 5 बनाए पनि 3 बनाए पनि 9 बनाए पनि बिहे गरेर ल्याइसकेपछि जसरी अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता सम्पन्न मुलुकहरूले गर्दछन्, त्यो बेहुलीलाई या बेहुलालाई इमिडिएटली एउटा अफिसियल प्रोसेसमा उसले चाहिँ ग्रीन कार्ड पाउनु पर्यो नेपालको हैन। ग्रीन कार्ड पाइसकेपछि उसलाई जबदेखि लिएर ब्याङ्किङ, लोन लगायतका कुनै पनि किनमेल, जग्गा जमिन जोड्नलाई उसलाई कुनै पनि किसिमले डिस्क्रिमिनेसन गर्नु भएन। अनि त्यसपछि जुन छोराछोरी जन्मेका हुन्छन् उनीहरूमाथि पनि कुनै डिस्क्रिमिनेसन हुनु हुँदैन। यदि इन नेक्स्ट 7 years दे स्टिल वान्ट टु बी द सिटिजन अफ दिस कन्ट्री, दे क्यान गेट हैन। उनीहरूले सिटिजनसिप होइन चाहदैनन् भने फर्केर जान्छन् जुन देशमा जहाँबाट आए। तर त्यो एउटा गेस्टेसन पिरियड पनि हो त, किनभने नानी पाउँदाखेरि पनि त 10 महिना पेटमा राखेको हुन्छ। 4 महिना त द मदर, हामीले देख्दछौँ कि फर्स्ट ट्राई सेमेस्टर मदरलाई एक्सक्लुसिभ राइट दिएको छ, वेदर यु वान्ट टु एबोर्ट अर त्यो बच्चा पाउने भनेर डिसिजन उसले गर्न सक्दछ। नागरिकताको पनि त्यही हो, ग्रीन कार्ड पाएको छ, मलाई चाहिएन, आई वान्ट टु गो ब्याक भनेर सोध्दछ भने सेकेन्ड ओपिनियन फाइनल हुन्छ भने उसले त्यो पनि गर्न सक्दछ। डिस्क्रिमिनेसन हेज टु बी एभोइडेड, किनभने मोडर्न अहिले जुन एउटा स्ट्यान्डर्डमा त्यो राम्रो होइन। र फेरि हाम्रा केसहरू जो छन् त्यो बिहे गर्दाखेरि त्यो मान्छेले त्यो रिलेसनसिप भनेको इमोसनल हो, अनि त्यसको भ्यालुलाई स्टेटले मेन्टेन गर्नुपर्छ। हजुर सर। सर अब हामी कार्यक्रमको अन्त्यमा आइरहँदा हजुरलाई चाहिँ विथ कन्क्लुडिङ रिमार्क्स चाहिँ एउटा के प्रश्न राख्न चाहन्छु भन्दा सर, यो जुन संविधानको मर्म सुरक्षा गर्ने कसको जिम्मेवारी हो त सर? अनि अहिले हामी कहाँ छौँ सर? यो जुन हामी यो संविधानको मर्मको कुरा गर्दा हामी कहाँ छौँ भनेर चाहिँ हजुरलाई राख्न चाहन्छु। भन्दा ठुलो जिम्मेवारी भनेको त्यो चाहिँ देशको सरकारको हो। हामीसँग बलियो सरकार छ हैन, लगभग 2/3 को बहुमत छ भनेर दाबी पनि गरिन्छ। त संविधानलाई कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धतामा जितेको पनि हो यो सरकार, त्यस बेलाको संविधान ल्याउने सरकार पनि हो। र यो संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने र ती व्यक्तिहरू, ती संस्थाहरू, त्यो समुदायहरू जसलाई संविधानका बारेमा टिप्पणी छ तिनीहरूलाई उनीहरूको विश्वास सिर्जना गर्ने, एउटा रिफर्मको बाटोमा लैजाने त्यो नेतृत्व पनि सरकारले नै हो। अब ताला साँचो जोसँग हुन्छ, जोसँग पैसा हुन्छ, बजेट हुन्छ, सेना हुन्छ, पुलिस हुन्छ, यस्तो 4 लाख 5 लाखको चाहिँ सरकारी सेवा छ, त्यो सेवाको नेतृत्व गर्दछ। संविधानको चाहिँ कार्यान्वयन पनि उसैको चुनौती हो। अब बाँकी रह्यो क्रिटिकल ओपिनियन राख्ने, रचनात्मक सहयोग गर्ने भन्ने कुरो चाहिँ प्रतिपक्षको हो, अन्य दलहरूको हो। अब त्यसबाहेक नेपाली जनताले पनि आफूलाई संलग्न राख्नु पर्दछ र हरेक दिन वैधतामा प्रश्न गर्ने होइन, माग गर्ने जवाबदेहिता हो कि हिजो यो भनेका थियौ, संविधानले यो भन्छ, खोइ त भनेर। अनि हरेकको मतलब क्षमा कि त्यो जवाबदेहिता माग गर्यो भने त्यो देशको प्रजातान्त्रिक प्रणालीले राम्रोसँग काम गर्न सक्दछ। जितेर आएको मान्छेलाई राजीनामा दे भनेर त काम चल्दैन, किनभने किन दिन्छ उसले राजीनामा? त राजीनामा जितेर आउनु भनेको जनताको म्यान्डेट पनि हो। त्यो म्यान्डेटको इज्जतका लागि पनि
उसले काम गर्न पाउनुपर्छ, तर काम यसरी गर्नुपर्छ जसरी गर्दा जनताप्रतिको उत्तरदायित्व चाहिँ निर्वाह होस् र संविधानको मर्मको पनि कार्यान्वयन होस्। हजुर सर, अब हाम्रो कार्यक्रमले निर्धारण गरेको समयभन्दा अलि अगाडि नै आइसक्यौँ सर। यसरी आफ्नो व्यस्तताको बावजुद हामीलाई हजुरको अमूल्य इन्साइट प्रदान गरिदिनु भएकोमा हजुरलाई स्न्याप लिगल्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। साथसाथै हाम्रो कार्यक्रममा चाहिँ यस जुमबाट जोडिनु भएका र हाम्रो फेसबुक पेजबाट जोडिनु भएका सम्पूर्ण व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा सरले केही भन्न खोज्नु भएको सर? होइन, धन्यवाद, मेरो पनि धन्यवाद। यो युवाहरूको प्रोग्राम भएको हुनाले नै मैले चाहिँ नाइ नभनेको यसपालि मेरो बुक चाहिँ को काममा लागेको छु। म चाहिँ एउटा नयाँ संविधान बारे एउटा चाहिँ के भनेदेखि एउटा ट्रिटिज आउँदैछ, ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल भनेर भोलि चाहिँ प्रधानमन्त्रीले यसलाई उ गर्दै हुनुहुन्छ, विमोचन गर्दै हुनुहुन्छ। त म एकदमै बिजी थिएँ, तर मलाई लाग्छ अब यङ चाहिँ फ्रेन्ड्सहरूसँग नजिकको नाता राख्यो भने आफू पनि सधैँ यङ जस्तो फिलिङ हुन्छ भन्ने सोचाइ हो। र आई एम भेरी ग्ल्याड यु गिभ दिस अपर्च्युनिटी टु मी। थ्याङ्क यू अल। हजुर, हामी हृदयबाट नै हजुरलाई आभार प्रकट गर्छौँ र साथसाथै हामीसँग जोडिनु भएको अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त्य गर्दछौँ। धन्यवाद, नमस्कार। हस्, धन्यवाद, नमस्ते, थ्याङ्क यू।